हेलो एभ्रिवान, नमस्ते अनि स्वागत छ हजुरहरूलाई हिमालय किचनमा। आज म हजुरहरूको लागि लिएर आएको छु बच्चाहरूको लागि स्पेशल रेसिपी फ्रेन्च फ्राइजको रेसिपी लिएर। यसको लागि मैले दुईटा अलि लाम्चो आकारको ठुलो आलुलाई काटेर यस्तो चानामा काटेर लिएकी छु। फ्रेन्च फ्राइजको लागि आलु काट्दा चाहिँ हामीले भरसक एउटै साइजमा काट्नुपर्छ। यसलाई मैले 15 मिनेट अगाडिदेखि यसरी पानीमा भिजाएर राखेकी छु। र अब यसरी पानीमा भिजाएको आलुलाई अब म पेपर टावलमा सार्दैछु। अब यति गरेपछि यो आलुलाई चाहिँ यसरी सुकाउनु पर्छ। पेपर टावलमा राखेर यसको पानी सोसिन दिनुपर्छ र यसरी माथिबाट अर्को पेपर टावलले यसरी बिस्तारै पुस्नुपर्छ। यो आलुमा भएको पानी चाहिँ भरसक सबै नै यसरी नै सुकाउनु पर्छ। अब आलुलाई राम्ररी सुकाएपछि अब लागौँ स्टोभतिर। ल अब फ्राई गर्नको लागि मैले यहाँ प्यानमा तेल तताइसकेको छु। हामीले फ्रेन्च फ्राई बनाउँदाखेरि चाहिँ एकदमै ध्यान दिनुपर्ने कुरा भनेको तेल पनि हो। हामीले फ्रेन्च फ्राई बनाउँदा यसलाई दुईचोटि तार्छौँ र सुरुचोटि हामीले तार्दा चाहिँ एकदमै धेरै तातेको तेल हुनु हुँदैन। यो चाहिँ हल्का तातो तेल मात्र हुनुपर्छ र तेल हल्का तातेको छ अहिले। र म अब यसमा आलुको चानाहरूलाई राख्दैछु। अब यसलाई यति गरेर हामीले 3 देखि 4 मिनेटसम्म यसमा पकाउनुपर्छ। यसलाई चलाउँदै गर्नुपर्छ। हिट पनि मिडियम ठुलो राख्नुपर्छ यति बेला। 3-4 मिनेट जति यसलाई चलाउँदै पकाएपछि अब म यसलाई फेरि पेपर टावलमा झिक्दैछु। आफ्नो आलुको चानाको साइज अनुसार यदि अलिकति धेरै पाकेको मनपर्छ भने अरू 1 मिनेट जति यसलाई पकाउँदा हुन्छ। मैले चाहिँ ठिक 4 मिनेट यसलाई पकाएको छु। र अब यसरी झिकेपछि आलुलाई फिजाएर राखेर यसलाई कम्तीमा पनि 10-15 मिनेट जति यसलाई सेलाउन दिनुपर्छ। अघि झिकेर सेलाउन राखेको आलुको चानाहरू अब राम्ररी सेलाइसकेको छ। अब हामी दोस्रो चरण यसलाई फ्राई गर्दैछौँ र हामीले दोस्रो चरण फ्राई गर्दा चाहिँ तेल एकदमै धेरै राम्ररी तातेको हुनुपर्छ र यसलाई मिडियम टु हाइटमा हामीले फ्राई गर्नुपर्छ। र राम्ररी तातेको तेलमा अब म यो आलुको चानाहरूलाई राख्दैछु।
है मिडियम टु हाई हिटमा हामीले फ्राई गर्नुपर्छ। यो चाहिँ हल्का रातो रातो र क्रिस्पी हुने बेलासम्म हामी फ्राई गर्नुपर्छ यसलाई। चलाउन चाहिँ छोड्नु हुँदैन। ल अब फ्रेन्च फ्राइज रेडी भइसकेको छ। अब म यसलाई एउटा बोलमाथि छान्ने राखेर त्यसमा राख्दैछु। यसलाई मैले झन्डै 5-6 मिनट जस्तो फ्राई गरेको छु। एकदमै रातो रातो अनि क्रिस्पी देखिएको छ फ्रेन्च फ्राई। अब यसमा थोरै नुन राख्दैछु माथिबाट। आफूलाई खुर्सानी खान मनपर्छ अथवा पिरो फ्रेन्च फ्राई बनाउन मनपर्छ भने पिरो खुर्सानी पनि राख्न सक्नुहुन्छ हजुरहरूले। ल अब हाम्रो सजिलैसँग बन्ने छिटो मिठो फ्रेन्च फ्राइज बनेर रेडी भएको छ। हजुरहरू पनि यसै गरी फ्रेन्च फ्राइज बनाएर इन्जोय गर्न सक्नुहुन्छ। आफ्नो बच्चाहरूलाई खुसी बनाउन सक्नुहुन्छ। हस् त यो सजिलो छिटो मिठो फ्रेन्च फ्राइजको रेसिपी हजुरहरूलाई मन पर्यो भने हाम्रो भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला। साथै यस्तै यस्तै परिकारहरूको रेसिपीहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब पनि